प्रेम प्रसाद आचार्यको विषयमा बल्ल बोले गगन थापा। भन्छन् प्रेम प्रसादको आत्मदाह राज्य संयन्त्र र सिस्टमको असफलता हो। आज श्री पञ्चमी पर्व सरस्वती पूजाको पूजा आराधना गरी मनाइँदै देशभर विद्याकी देवी सरस्वतीको पूजा आराधना गरिँदै कर नतिर्ने क्रसरलाई असारसम्मको समय अवैध क्रसर बन्द। सुसाइड नोट लेखेर विराटनगरका एक व्यवसायीले गरे आत्महत्या। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आत्मदाह गरेका प्रेम प्रसाद आचार्यको मृत्यु राज्य संयन्त्र र सिस्टमकै असफलता भएको बताएका छन्। बुधबार साँझ सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले नेपालको राज्य संयन्त्र, समग्र सिस्टम र सिस्टम चलाउनेहरूको असफलता भएको बताएका हुन्। उनले गरिखाने मान्छेले न्यायोचित व्यवहार पाउने यो सिस्टम पुरै मर्मत गर्ने अठोट चाहिएको पनि बताए। कुनै एउटा पक्षको सामान्य मर्मतले मात्र सिस्टम ठिक नहुने बताउँदै उनले गरिखाने मान्छेले न्यायोचित व्यवहार पाउन सिस्टमको मर्मत गर्ने अठोट चाहिएको बताएका हुन्। अब आरोप प्रत्यारोप वा क्षणिक भावनात्मक आवेग भन्दा पनि उनले पत्रमा उठाएका विषय र प्रसङ्गलाई सम्बोधन गर्न निरन्तर लागिरहने अठोट गर्न सक्यो भने मात्र यस्तो निराशा र विस्मय कोही नागरिकले भोग्नु नपर्ला उनले भनेका छन्। प्रेम प्रसाद आचार्यको आत्मदाहको घटनाले आज दिनभर मनमा अनेकन कुरा खेलिरहेको भन्दै महामन्त्री थापाले उनको अन्तिम पत्रमा उल्लेखित विषय र प्रसङ्गहरू आफूलाई पटक पटक खोजिरहेको बताए। यसो सोच्छु उनको गरिखाने सङ्घर्षका कुनै चरणमा केही भएको वा नभएको भए यस्तो हुँदैन थियो कि फेरि सोच्छु यो कुनै व्यक्तिको असफलता मात्र होइन, एउटा हाम्रो राज्य संयन्त्र र समग्र सिस्टमको असफलता हो। हामी सिस्टम चलाउने असफलता हो उनले भनेका छन्। कुनै एउटा पक्षको सामान्य मर्मतले मात्र हाम्रो सिस्टम ठिक हुँदैन। गरिखाने मान्छेले न्यायोचित व्यवहार पाउन यो सिस्टम पुरै मर्मत गर्न अठोट चाहिएको छ। अब आरोप प्रत्यारोप वा क्षणिक भावनात्मक आवेग भन्दा पनि उनले पत्रमा उठाएका विषय र प्रसङ्गलाई सम्बोधन गर्न निरन्तर लागिरहने अठोट गर्न सक्यो भने मात्र यस्तो निराशा र विस्मय कोही नागरिकले भोग्नु नपर्ला उनले भनेका छन्। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने वसन्त पञ्चमी पर्व आज मनाइँदैछ। नेपाल पञ्चायत निर्णायक विकास समितिले दिएको साइत अनुसार बिहान 10:47 बजे हनुमान ढोकाको नासल चोकमा वसन्त श्रवणको कार्यक्रम राखिएको छ। वसन्त श्रवणमा राष्ट्रपति सहभागी हुने हनुमान ढोका दरबार हेरचाह अड्डाका कार्यालय प्रमुख सन्दीप खनालले जानकारी दिए। वसन्त श्रवणमा उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसदहरू, संवैधानिक अङ्गका प्रमुख एवं सदस्य, प्रदेश सभा सदस्य लगायतको उपस्थिति रहने उनले बताए। वसन्त श्रवणको सबै तयारी पूरा भएको कार्यालयले जनाएको छ। वसन्त श्रवणमा राजतन्त्र हुन्जेल राजा आउने गरे पनि लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि राष्ट्राध्यक्ष नाताले राष्ट्रपतिको उपस्थित हुन थालेको हो। देशभर विद्याकी देवी सरस्वतीको पूजा आराधना गरिँदै यसैगरी प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीको दिन मनाइने श्री पञ्चमी पर्व आज विद्याकी अधिष्ठात्री देवी सरस्वतीको देशभर निष्ठापूर्वक पूजा आराधना गरी मनाइँदैछ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागेश्वरी, कौमारी, वरदानी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्छन्। विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनामा वस्तु, कलम, कापी, कुर्सी र वाद्य यन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन्। सरस्वतीलाई तान्त्रिकहरूले तन्त्र सिद्धिका लागि तारा देवीका रूपमा मान्छन्। सूर्य उत्तरतिरका लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्ध पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायिनी पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र समृद्धि प्राप्त हुने उल्लेख छ। यसै कारणले सरस्वती पूजालाई ठुलो महत्त्व दिइन्छ। आजको दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने विश्वास छ। आजको दिन विवाह, व्रतबन्ध, गुफा राख्ने, बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु पर्दैन भन्ने मान्यता छ। यस दिन बालबालिकालाई शिक्षारम्भ गराउने र नाक कान छिर्न पनि शुभ मानिन्छ। सरकारले देशभरका अवैध क्रसर उद्योगलाई दर्ता, नवीकरण र कर तिरेर वैधानिक हुन आगामी असार मसान्तसम्म समय दिएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। क्रसर उद्योग सञ्चालनमा न्याय, विकास, निर्माणमा प्रभाव पर्ने भन्दै अवैधलाई बन्द गर्ने, दर्ता भएर पनि कर नतिरेका छन् भने शर्तसहित सञ्चालन गर्न दिइने भएको छ। दर्ता नभई सञ्चालित देशभरका क्रसर उद्योग गृह मन्त्रालयको निर्देशनमा बन्द भएका छन्। गृह मन्त्रालयले पुस तेस्रो साता देशभर सञ्चालन रहेका अवैध क्रसर बन्द गराउन सबै जिल्ला प्रशासनलाई परिपत्र गरेको थियो। विराटनगरमा एक व्यवसायीले आर्थिक भार खेप्न नसकेको जनाउँदै आत्महत्या गरेका छन्। विराटनगर महानगरपालिका 3 पोखरियाका 57 वर्षीय मोहन न्यौपानेले बुधबार घरमै आत्महत्या गरेका हुन्। विराटनगर शनिश्चरी रोडमा शिखर इलेक्ट्रिक पसल सञ्चालन गर्दै आएका न्यौपानेलाई आफ्नै घरमा झुन्डेको अवस्थामा फेला पारेको
जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दीपक कुमार श्रेष्ठले बताए। मोरङ व्यापार सङ्घ कार्यकारी सदस्य तथा विद्युतीय सामग्रीका व्यवसायी गोपाल अग्रवालले आर्थिक क्षेत्रमा देखिएको सङ्कटले व्यवसायमाथि दबाव र तनाव दुवै बढ्दै गएको बताए। पोखरिया स्थित उनको छिमेकी तथा नेपाली काङ्ग्रेस प्रदेशसभा सदस्य भीम पराजुले आर्थिक भारले व्यवसाय उच्च तनाव रहँदा समस्या देखेको बताउँछन्। उनले भने, हिजो काठमाडौँमा इलामका व्यवसायीले आगो लगाएर मृत्युवरण गरे, आज विराटनगरमा अर्का व्यवसायीले झुन्डिनु परेको अवस्था छ। यो सरकार जनताको अभिभावक कहाँ छ? लिएको ऋणका कारण आज एकपछि अर्काले ज्यान गुमाउनु परेको छ। अब सरकारले यसबारे समाधान निकाल्न जरुरी भइसकेको छ। सरकार निरीह भएर बस्नुको औचित्य छैन। मोरङ इलेक्ट्रोनिक सङ्घका पूर्व अध्यक्ष समेत रहेका न्यौपानेले लेखेर छाडेका 3 पन्नाको सुसाइड नोट भेटिएको छ, जसमा उनले बुवा आमासहित परिवारलाई सम्बोधन गर्दै बैंक र ऋणका कारण आफूले मृत्युवरण गर्नु परेको उल्लेख गरेका छन्। सुसाइड नोट अनुसार न्यौपानेले व्यवसायका लागि साङ्ग्रिला बैंकबाट 1 करोड 45 लाख ऋण लिएका थिए। बैंकको किस्ता 5 लाख गरी 1 करोड 50 लाखको आर्थिक भार रहेको सुसाइड नोटमा उल्लेख छ। त्यसैगरी अर्को एक सहकारीमा 10 लाख ऋण रहेको छ। शिखर इलेक्ट्रोनिकका बुवाको नाममा रहेको छ। न्यौपानेले नोट मार्फत बैंकले रोका गर्न सक्ने आशंका गर्दै बुवाको नामको मुद्दती खातामा रहेको रकम निकालेर अन्यत्र राख्न सुझाव दिएका छन्। व्यवसायी अग्रवालका अनुसार सरकारले बैंकिङ क्षेत्रबारे गम्भीर भएर नसोच्दा यस प्रकारका घटना बढ्न सक्ने बताउँछन्। उनले भने, ब्याजदर यसै गरी बढ्दै गएर व्यवसायीले आत्महत्या गरिरहेका छन्, तर समाधान यो होइन। अहिले अवस्था जटिल भए पनि सामना गर्नुको अर्को कुनै कारण छैन। व्यवसायले संयम अपनाउन जरुरी छ। सरकारले पनि बेलैमा यसबारे केही सोचोस्। अमेरिकाले युक्रेनलाई 31 वटा शक्तिशाली युद्ध ट्याङ्क पठाउने, लेपर्ड 2 ट्याङ्कहरू युक्रेन पठाउने जर्मनीको घोषणा। संयुक्त राज्य अमेरिकाले युक्रेनलाई थप 31 वटा शक्तिशाली युद्ध ट्याङ्क पठाउने निर्णय गरेको छ। जर्मनी र केही युरोपेली देशले अत्याधुनिक लियोपार्ड 2 नामक लडाकु ट्याङ्क पठाउने घोषणा गरेको केही समयपछि नै अमेरिकाले यो M1 अब्राम ट्याङ्क पठाउने निर्णय गरेको बीबीसीले जनाएको छ। रुसी आक्रमण विरुद्ध लडाईँलाई पठाउने ट्याङ्क जर्मनीसँग सहकार्य गरेर परिचालन गरिने अमेरिकी अधिकारीले स्पष्ट पारेका छन्। यसअघि जर्मनीले 14 वटा लियोपार्ड 2 ट्याङ्क पठाउने निर्णय गरेको थियो। युक्रेनले महिनौदेखि सैन्य उपकरण पठाउन पश्चिमी सहयोगीहरूलाई लबिङ गर्दै आएको आरोप छ। रुसले युक्रेनमा आक्रमण थालेको आउँदो महिना 1 वर्ष पुग्दैछ। 1 वर्ष पुगेको मौकामा ठूलो बदला लिन युक्रेनले शक्ति सञ्चय गर्नुपर्ने साथै ठूलो विदेशी सहयोग चाहिने भएको छ। युक्रेनकी योजना अनुसार युरोपेली देश र अमेरिकाले पनि अत्याधुनिक ट्याङ्क पठाउने निर्णय गरेको छ। आउँदो वसन्तयाममा युक्रेनले रुसी सेनालाई आफ्नो देशबाट फिर्ता पठाउने लक्ष्यका साथ विभिन्न योजना बनाएको छ। जर्मनी र अमेरिकाले ट्याङ्क पठाउने निर्णय गरेपछि युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले खुसी व्यक्त गरेका छन्। विजयको बाटोको यो एउटा महत्त्वपूर्ण पाइला हो। आज युक्रेनले मुक्तिको लागि पहिले कहिल्यै नभएको यस्तो संसार एकजुट भएको छ, उनले भनेका छन्। यसैबीच यो कदमलाई उत्तेजित भनेर निन्दा गरेको छ। यसैबीच रुसले यो कदमलाई उत्तेजित भनेर निन्दा गरेको छ। उसले आपूर्ति गरेका सबै ट्याङ्कहरू नष्ट गरिने समेत दाबी गरेको छ। जति महँगा भए पनि ती ट्याङ्करहरू अरू सबै जस्तै चल्छन्, राष्ट्रपति पुटिनका प्रवक्ताले भने। उनले अगाडि थपेका छन्, हामी युक्रेनलाई कुनै पनि हालतमा विदेशको परेड स्थल हुन दिने छैनौँ। जतिसुकै अत्याधुनिक हतियार भए पनि हामी ध्वस्त पारिदिन्छौँ। राष्ट्रपति जो बाइडेनले बुधबार व्हाइट हाउसमा निर्णयको घोषणा गर्दै भने, उनी सुरुदेखि नै गलत थिए र अझै पनि गलत छन्। उनले युक्रेनलाई युद्धमा यी ट्याङ्कहरूलाई प्रभावकारी रूपमा टिकाउन आवश्यक पाटपूर्जा र उपकरणहरू पनि दिइरहेको भन्दै यसले युक्रेनले आफ्नो भूमिको रक्षा गर्न मद्दत पुग्ने अपेक्षा छ।